ओके यहाँनिर जाउँ त हिजोकै कन्फिगरेसन छ एज युजल कन्फिगरेसन छ यसमा होइन सो आई थिङ्क हिजो फेरि सेभ गर्न बिर्स्यो होला एकचोटि चेक गरौँ न यसलाई टोपोलोजी चेन्ज गरेर गर्नु न तपाईँहरूले सकेसम्म अलिकति लार्जर टोपोलोजी बनाएर गर्नु अस्ति पनि मैले एक दुईवटा टोपोलोजी त भन्दै थिएँ हो त्यसरी गर्नु भने चाहिँ अलिकति धेरै थाहा हुन्छ कि भन्ने कुरा हो अलिकति प्र्याक्टिस हुन्छ यसलाई म हटाउँछु ल यो मलाई चाहिँदैन सजिलो छ ल रिमुभ गर्नु राउट म्याप गरिदिने होइन अनि के छ नेम चाहिँ केस सेन्सिटिभ हुन्छ सो नेम प्रोपर्ली दिनु होला एसएस लिस्ट नो एसएस लिस्ट सो राइट गरेँ मेबी एन आरको देयर इज समथिङ मेबी एकचोटि चेक गरौँ छैन ल आर2मा छैन आर1मा यहाँनिर के छ भन्दाखेरि एक दुईवटा प्यारामिटरहरू तपाईँले बुझ्नुपर्ने हुन्छ ल केही कुराहरू छ इट्स त्यस्तो उतो त होइन नि होइन डिफ्रेन्ट त होइन तर के छ भन्दाखेरि हामीले भनेको बिजिपी एएस पाथ फिल्टरिङ भनेर भन्छ ल कम्प्लिटली अनि मेजर भनेको एट्रिब्युट बेसिस पनि फिल्टर गर्न नबिर्सिनु होला त्यसमा मेजर आउने भनेको चाहिँ जस्तै राउटर आइडी चेन्ज गर्ने हो भने भन्दा पनि होइन तपाईँको मेजर चाहिँ के आउँछ भने लाइक एउटा भनेको के भन्छ लाइक एउटा भनेको तपाईँको मेडसँग होइन म्याट्रिक्ससँग एमएडीसँग लोड ब्यालेन्स पनि गर्न बाँकी छ साँच्ची मेडसँग भयो त्यस पछाडि भनेको अर्को भनेको जस्तै एस पाससँग त एस पाथ प्रिपेन्ड त्यो पनि गर्न सकिन्छ अर्को भनेको वेट लोकली यदि सिस्को डिभाइस हो भने वेट एप्लाई गर्न सजिलो हुन्छ सो त्यो तिन चारवटा हामीले जुन फर्स्ट स्टेपमा पढ्ने जुन हाम्रो एट्रिब्युटहरू छ त्यो मेजर इम्पोर्टेन्ट हुन्छ ल सो त्यो एकचोटि तपाईँहरूले हेर्नु होला त्यो अलिकति के भन्छ मैले भनिहालेँ इम्पोर्टेन्ट हुन्छ सो त्यसलाई चाहिँ अलिकति प्रिफर गर्नु होला त्यो अनुसारले पनि हामी के गर्न सकिन्छ फिल्टर गर्न सकिन्छ कि सो द्याट इज द बेस्ट वे त्यो प्र्याक्टिस गर्नु होला एकचोटि सो यहाँनिर के छ भन्दाखेरि तपाईँको जुन बिजिपिएस पाथ फिल्टरिङ छ ओके यहाँनिर के छ भन्दाखेरि तपाईँको यसमा चाहिँ जुन हामीले ठिक छ हामीले पार्टिकुलर ट्राफिकलाई हामीले प्रिफर गरेर त्यो पनि फिल्टर गर्यो त्यो पनि हामीले गऱ्यौँ होइन त्यस्तै के छ भन्दाखेरि तपाईँको जुन हामीले कुनै पनि रुटलाई चाहिँ ओके कुनै पनि रुटलाई चाहिँ स्पेसली यु क्यान फिल्टर अन द बेसिस अफ द एएस पाथ के भनेको रुट कसरी आइरहेछ कुन कुन एएस नम्बरबाट आइरहेछ भनेर पनि त्यो बेसिसले पनि हामीले फिल्टर गर्न सकिन्छ कि र त्यो फिल्टर गर्नको लागि चाहिँ यसमा जस्तै तपाईँले एएस नम्बर म्याच गर्नको लागि चाहिँ केही क्यारेक्टरहरू हामीले पढ्नुपर्ने हुन्छ होइन यसमा चाहिँ भनेपछि यसमा चाहिँ तपाईँको के हो यो चाहिँ फिल्टर अन द बेसिस अफ एएस के को आधारमा तपाईँको एएस नम्बरमा ल आइदर फ्रम द ओरिजिन जस्तै एएस यो एएस नम्बरबाट ओरिजिन भएको हो कि भनेर फिल्टर गर्न मन छ कि लाइक तपाईँको यहाँबाट इन्डिङ हुन्छ भने फिल्टर गर्न मन छ कि त्यो हो कि भने चाहिँ एएस नम्बरको हो रेदर देन तपाईँको केबाट पार्टिकुलर तपाईँको जस्तै नेबर या इन्टरफेसबाट जुन हामीले गऱ्यौँ हिजो त्योबाट भन्दा पनि कम्प्लिट एएस नम्बर हो ल यो चाहिँ एएस बेसिसमा फिल्टर भन्ने बुझाउँछ ल यसले र यसमा भनेको चाहिँ यो तपाईँको गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि वी हेभ टु युज फर दिस वी युज रेगुलर एक्सप्रेसन भनेर भन्छ ल यसलाई तपाईँको बुझ्नुभयो नि एक्सप्रेसन भनेको चाहिँ इट्स लाइक तपाईँको अब अल्जेब्रिक एक्सप्रेसनहरू भन्छ नि त्यस्तो त्यस्तै हो तर त्यस्तो धेरै उयो त होइन कि जस्ट सिम्पली एक दुईवटा केही क्यारेक्टर्सहरू छ कि एक्सप्रेसन विच इन्क्लुड्स सम क्यारेक्टर्स न एक दुईवटा के गर्छ तपाईँको क्यारेक्टर्सहरू इन्क्लुड गर्ने गर्छ कि त्यो क्यारेक्टर्सहरू भनेको तपाईँको के क्यारेक्टर्सहरू पर्छ भने एउटा छ एस्ट्रिक ल एस्ट्रिक भन्ने बित्तिकै हामीले के बुझाउँछ भने तपाईँको यो जुन छ नि यो एस्ट्रिक यो भनेको अल भन्ने बुझाउँछ ल योभन्दा सुरुमा जाउँ तपाईँको यो के भन्छ लाइक यो साइन हुन्छ ल यसलाई भन्छ हामी क्यारोट भनेर भन्छ ल क्यारोट साइन भनेर भन्छ ल क्यारोट भन्छ ल यो साइन हो ल यो भनेको यो होइन है यो साइन हो बुझ्नुभयो नि हो यो साइनले चाहिँ के डिनोट गर्छ भन्दाखेरि कुनै पनि रुटको बिगिनिङलाई डिनोट गर्छ ल बिइजिआइएनएनजी हुन्छ ल के हुन्छ बिगिनिङ अफ द के हुन्छ तपाईँको लाइन भन्छ ल फ्रम बिगिनिङ अफ द लाइन के द बिगिनिङ अफ द एएसलाई डिनोट गर्छ ल जस्तै मैले के भने मैले यसो भने
मैले के गरेँ भने यो गरेर मैले मानौँ 100 गरेँ भने यसले के डिनोट गर्छ भने तपाईँको स्टार्टिङमा चाहिँ के छ अरे तपाईँको 100 भनेर भन्छ ल यसले, बुझ्नुभयो नि। सो यसले के बुझाउँछ तपाईँको बिगिनिङ अफ द लाइनलाई बुझाउँछ ल। अर्को भनेको तपाईँको आउँछ डलर, डलर साइन आउँछ, यो त डलर भनेर चिनिहालिन्छ। सो यसले डिनोट गर्छ तपाईँको, यसले चाहिँ इन्ड अफ द लाइनलाई डिनोट गर्छ ल। अच्छा यो चाहिँ कसरी लेख्न सकेँ भने मैले $100 भन्यो भने यसले के बुझाउँछ इन्डिङमा कति भएको 100 भएको भनेर बुझाउँछ ल। सो यसरी हामीले के गर्न सकिन्छ इन्ड अफ द लाइन भनेर बुझाउँछ कि। अनि अर्को छ तपाईँको अन्डरस्कोर सम, जुन हामीले युज टु गरिरहेको, यो अन्डरस्कोर नै होला यसमा। अझ व्हाइट स्पेस पनि भन्छ कतिपय प्लेसेसमा होइन, यो बुझाउँछ। यसले चाहिँ फेरि के बुझाउँछ भने स्पेसिफिक एउटा प्यारामिटर बुझाउँदैन, यसले चाहिँ के गर्छ भन्दाखेरि तिनटैलाई बुझाइदिन्छ कि। कसरी लेख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। जस्तै तपाईँले 100 मानौँ न अन्डरस्कोर 100 भयो भने यसले स्टार्टिङ बुझाइदिन्छ, बुझ्नु भने होइन। त्यस पछाडि मैले 200 लेख्नु भने 100 र 200 को स्पेस जुन हुन्छ नि 100 एन्ड 200 बिचको यसरी एस नम्बर हुन्छ, त्यो व्हाइट स्पेस बुझाइदिन्छ। भयो तपाईँको 200 के भन्नुभयो तपाईँले, जस्तै 200 यो गर्नु भने 200 को इन्डिङबाट भन्ने बुझाइदिन्छ। सो यसले चाहिँ तिनटै क्यारेक्टरहरू बुझाउँछ, डिपेन्ड गर्छ तपाईँले कसरी लेख्नु भएको छ भन्ने कुरा बुझाउँछ ल। सो यसले के गर्छ तपाईँको युज फर तपाईँको व्हाइट स्पेस बुझाउन सक्छ, एउटा भनेको व्हाइट स्पेस भनेको स्पेस के त्यो कुनै पनि दुईटाको स्पेसलाई बुझाउन सक्छ। अर्को भनेको तपाईँको बिगिनिङलाई बुझाउन सक्छ, कसरी लेखेको छ त्यसले रिफर गर्छ। अनि अर्को भनेको तपाईँको के गर्न सक्छ डलर भनेको इन्डिङलाई पनि बुझाउन सक्छ, डिपेन्ड गर्छ तपाईँले कसरी लेख्नुहुन्छ भन्ने कुरा। र फाइनली अब सबैलाई अब जति पनि एप्लाई गरिन्छ, एप्लाई गरिसकेपछि अब बाँकी रहेको रुटलाई त कमेन्ट गर्नु नै पर्यो होइन, ओके कमेन्ट गर्नै पर्यो। सो यसले भनेको डट एस्ट्रिक ल, यो चाहिँ डट एस्ट्रिक भनेको चाहिँ के बुझाउँछ तपाईँको एनी एस भन्छ ल, स्टार्टिङमा होस् या इन्डिङमा होस् सबै एस नम्बर भनेर बुझाउने गर्छ ल यसमा चाहिँ, बुझ्नुभयो। सो यसरी के छ भने यो तिनवटा चारवटा क्यारेक्टर्सहरू छ। अब जस्तै ब्राकेटमा ब्रासेसमा पनि लेख्ने गरेछ त ब्रासेसले जस्तै यसमा यति इन्क्लोज गरेको है भन्ने कुराहरू बुझाउँछ होइन। सो दिज आर द सम अफ द प्यारामिटर हो जुन हामीले अलिकति बुझ्नुपर्ने हुन्छ ल। क्यारोट भनेको बिगिनिङ, डलर भनेको तपाईँको इन्ड, स्पेस भनेको तपाईँको अब त्यो 100 र 200 को ग्यापिङ पनि बुझाउन सक्छ, 100बाट स्टार्ट भएको पनि बुझाउन सक्छ, 200मा गएर इन्ड भएको पनि बुझाउन सक्छ, के गर्छ डिपेन्ड गर्छ ल यसमा। यसमा अलिकति के छ भन्दाखेरि अब जस्तै एक्जाम्पलको लागि लेख्नु पर्यो भने के बुझाउँछ अरे तपाईँको, जस्तै यो मैले 100 गरेँ भने यसले के बुझाउँछ तपाईँको स्टार्टिङ 100 भन्ने बुझाउँछ ल तपाईँको, स्टार्टिङ कति यस कति 100 भन्ने बुझाउँछ ल। जस्तै मैले यसमा गरेँ, अब यसमा चाहिँ फेरि अलिकति इन्डिङमा चाहिँ अलिकति यसमा इस्यु छ। के इस्यु छ भन्दाखेरि जस्तै मैले भने मैले कुनै पनि रुटलाई भन्नु पर्यो कि ओके म यो 600बाट या तपाईँको कति यो 200बाट आएको रुट चाहिँ म यो 200 यसबाट इन भएको रुट भनौँ न, अब रहेछ यहाँनिर 100 200 रहेछ एउटा रुट, मानौँ अर्को तपाईँको 300 100 200 रहेछ भने चाहिँ इन्डिङमा 200 छ नि त होइन। सो यो म यो 200बाट आएको रुट चाहिँ म डिनाइ गर्नु पर्यो भन्ने मेरो प्लानिङ लाग्यो। सो मैले के भने मैले भने तपाईँको कति $200 भन्यो भने यसले चाहिँ फेरि 200 यस नम्बरमा मात्रै इन भएको भन्ने बुझाउँदैन कि। यसले के बुझाउँछ भने 200 चाहिँ तपाईँको यदि म्याच गर्छ भने चाहिँ केमा लास्टमा अझ इन्डमा भने त्यसलाई चाहिँ यसले म्याच गरिदिन्छ कि। भनेपछि यसले के पनि इन्क्लुड गर्न सक्छ भने तपाईँको 1200 पनि बन्न सक्छ, यसले 2200 पनि बन्न सक्छ, यसले 3200 पनि बन्न सक्छ, यसले 4200 पनि बन्न सक्छ। सो यसरी अरूलाई पनि डिनोट गरिदिन्छ कि। सो यसमा चाहिँ अलिकति तपाईँले सेन्सिटिभ हुनुपर्छ। सो एट दिस पोइन्ट यदि तपाईँ स्पेसिफिक के गर्नुहुन्छ तपाईँले, जस्तै यसले के गर्न सक्छ तपाईँको इट क्यान म्याच एनी एएस द्याट इन्ड्स विथ तपाईँको 200 कि भनेपछि 200 पनि बुझाउन सक्यो, 22 पनि बुझाउन सक्यो, 32 पनि बुझाउन सक्यो। त्यो इन्डिङमा 200 हुने सबै एस नम्बर बुझाउन सकिदिन्छ कि यसले। सो त्यो भयो भने त हाम्रो लागि इस्यु हुन्छ। सो टु स्पेसिफाई द स्पेसिफिक एस नम्बर हामी अगाडि के गर्छौँ भन्दाखेरि जस्तै 200 मैले डलर गरेँ भने यसले के बुझायो त अब स्टार्टिङ कति तपाईँको यसले बुझाउँछ तपाईँको स्टार्टिङ एन्ड इन्डिङ विथ भनौँ न, एक्चुअल कति तपाईँको $200 कि स्टार्टिङ भन्दा पनि इन्डिङ विथ तपाईँको के हुन्छ एस 200 ले यसले एक्ज्याक्टली नै के बुझाउँछ ठ्याक्कै एस नम्बर 200 भन्ने बुझाउँछ कि वाइट स्पेसले चाहिँ, बुझ्नु भने।
सो यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। अब कसरी गर्ने भन्ने कुरा यसले तपाईँको यसरी यदि लेख्नुभयो भने यसले तपाईँको यो 3टा 4टा क्यारेक्टरलाई बुझाइदिन्छ ल। 3टा मिनिङ हुन्छ नि त हैन। एउटा के हुन्छ अरे तपाईँको, एउटा भनेको तपाईँको यसमा एक्ज्याक्टली के हुन्छ, इन्डिङ कतिमा हुन्छ 200 मा हुन्छ भने बुझायो एउटा हैन। अर्को भनेको तपाईँको के पनि बुझाउँछ, यसले यो पनि बुझाउँछ ल। स्टार्टिङ विथ 200 एन्ड इन्डिङ यो तपाईँको अन्तिममा चाहिँ छँदैछ भनेपछि स्टार्टिङ तपाईँको केबाट स्टार्टिङ विथ यस 200 पनि बुझाउँछ के, 200 एन्ड इन्डिङ त छँदैछ ल, अन्तिमको इन्डिङ भइहाल्यो। सो यो पनि बुझाउँछ, यसलाई पनि डिनोट गर्छ तपाईँको। जस्तै तपाईँ लेख्न सक्नुहुन्छ नि त, तपाईँले के हुन्छ स्पेस 200 इयर्स पनि लेख्न सक्नुहुन्छ। सो यसलाई पनि बुझाउँछ, यसलाई पनि बुझाउँछ र साथसाथै यसलाई पनि बुझाउन खोज्छ, तर यो चाहिँ अलिकति हुँदैन कि $200 पनि बुझाउन सक्छ, किनभने अन्तिममा इन्डिङ भएको यो हो भन्ने पनि बुझाउन सक्छ नि त। सो त्यो कारणले चाहिँ तपाईँको के हुन्छ, यो चाहिँ अलिकति मानिँदैन, यो के हुन्छ नट युज ल, त्यो चाहिँ युज हुँदैन किनभने इन्डिङै 200 फेरि 200 मा इन्डिङ भन्ने त हुँदैन नि त। सो त्यो चाहिँ अलिकति मिलेन, यो चाहिँ मिलाउँदैन। तर यो 2-3टालाई बुझाउन सक्छ कि यसले, भनेको कस्तो भने यो क्यारेक्टरले चाहिँ यो जस्तै यो स्पेस दिनुभयो भने यसले के बुझाउँछ, 3टा बुझाउँछ नि त हैन। एउटा $200, अर्को स्पेस, स्पेस भनेको ब्ल्याङ्क, जस्तै त्यो हुन सक्छ लाइक 100 अनि 200 इयर्स हुन सक्छ, डलर त पछाडि छँदैछ। सो यसमा बिचको यो स्पेसलाई बुझाउन सक्छ। अर्को भनेको तपाईँको डलर इन्डिङलाई बुझाउँछ कि 3टा बुझाउँछ भनेर भनेको नि त हैन हामीले, यसलाई पनि बुझाउँछ, यसलाई पनि बुझाउँछ, यसलाई पनि बुझाउँछ भनेर भनेको। र यसमा चाहिँ इन्डिङ पनि भएको कारणले यो लिँदैन, भनेको इन्डिङै 200 भनेर कसरी भन्नु त, त्यो हुँदैन। सो के भन्छ, इन्डिङ पनि 200 अरे अनि त्यसपछि ब्ल्याङ्क 200 छ कि यसमा फेरि, सो त्यो हुँदैन। यसले स्पेस बुझाउन सक्छ भनेको मानौ यसले तपाईँको यति गर्नुभयो भने तपाईँको 100 अनि त्यसपछि अन्डरस्कोर अब हुँदैन, मानौ 100 अनि 200 हुँदै गएर आएको एस छ भने त्यसलाई पनि म्याच गर्छ ल, रिमेम्बर दिस, स्पेसलाई पनि म्याच गर्छ। अनि मानौ कुनै पनि एस नम्बर जुन 200 बाट स्टार्ट भएछ भने त्यसलाई पनि म्याच गर्छ ल। सो यति प्यारामिटरहरूलाई म्याच गर्छ, त्यो हामीले ध्यान दिनुपर्ने हुन्छ। सो यो चाहिँ तपाईँको मेजर क्यारेक्टरहरू होला यिनीहरू। यो होइन है फेरि, यो एक्सक्लामेटर फेरि अर्कै बुझेला फेरि, क्यारेट स्टार्टिङ, यो डलर इन्डिङ, स्पेसले भनेको अब कसरी लगाएको छ त्यसलाई डिनोट गर्छ, डट एस्ट्रिक भनेको सबै एस नम्बर ल। यसमा क्लियर छ, केही सोध्नु छ यसमा तपाईँले एनिथिङ? हिमाल सर बुझ्यो, आनन्द सर? यो क्यारेक्टरहरू हुन्छ ल, ठिकै छ। एउटा सानो एउटा एज फिल्टर गरेर हेरौँ, अब खालि 100लाई मात्रै हेर्ने गरेको छ। यु क्यान लुक अन फ्रम द 4 अल्सो, नो इस्यु। अर्कोमा गएन है, 1-2 रुटहरू हेर्छु। सो आइपी बिजिपी गर्नेले हेर्ने ल, किनभने हामीलाई त एस हेर्नु छ नि त, हामीलाई अरू हेर्नु छैन, नेक्स्टअप हेर्नु छैन, हामीलाई वेट हेर्नु छैन, हामीलाई म्याट्रिक हेर्नु छैन। वी डोन्ट वान्ट टु चेक एनिथिङ के, वी जस्ट वान्ट टु सी द के हेर्न चाहन्छौँ हामी, सिर्फ के मात्रै, यो नेटवर्क मात्रै हेर्न चाहन्छौँ। सो यहाँनिर के छ भन्दाखेरि हियर यु क्यान सी द सम अफ द रुटहरू हेर्न सक्नुहुन्छ तपाईँले, कसलाई फिल्टर गर्ने। जस्तै तपाईँले भन्नुभयो म स्टार्टिङ 100 बाट भएकोलाई म फिल्टर गर्न चाहन्छु भन्नुभयो भने त्यो सबै जान्छ, स्टार्टिङ 100 भएको सबै जान्छ ल। कुन जान्छ यो भन्नुभयो भने यसको के छ, स्टार्टिङै 100 हो, यो पनि जान्छ, यो जान्छ, यो जान्छ, यो 3टै जान्छ ल। भनेको यो चाहिँ जाँदैन, यो चाहिँ जाँदैन, स्टार्टिङ 100 हो। अब इन्डिङ 100 भन्नुभयो भने कुन जान्छ, इन्डिङमा को छ 100, यो पनि जान्छ, यो पनि जान्छ, यो दुइटै जान्छ। 300 भन्नुभयो भने यो तपाईँको 3टै जान्छ। कसरी फिल्टर गर्ने डिपेन्ड गर्छ ल तपाईँमा, ठिक छ। सो म गर्न चाहन्छु 111 को रुटलाई फिल्टर गर्नु, आई डोन्ट वान्ट टु रिसिभ द 111 रुट्स। सो के गर्ने त, त्यसो भए यहाँ जाने, पहिला ट्राफिक त म्याच गर्नै पर्छ, बिकज द्याट इज मेन्डेटरी। अब ट्राफिक के गर्ने फेरि, सबैलाई गर्ने कि तपाईँको पार्टिकुलरलाई गर्ने? हामी के गर्ने, हामी त यस पातले के गर्छ अरे एस नम्बर बेसिस गर्ने हो कि, यसमा म स्पेसिफिक यति मात्रै रुट गर्छु है भन्ने कुराको छँदै छैन कि यसमा। यसले के भन्छ तपाईँको, ओके फिल्टर द अल द रुट्स भन्ने बुझाउँछ कि फ्रम द्याट एएस नम्बर, त्यो एएसबाट सबै रुट फिल्टर गर्ने, जो म्याच हुन्छ सबै जाओस् भन्छ कि। सो के गर्ने त त्यसमा अलिकति डिफ्रेन्स, आइपिएस पाथ गर्नुपर्छ अनि एसएस लिस्ट लेख्ने, नम्बर दिने। यो चाहिँ एसएस लिस्ट नम्बर भन्दा पनि यो चाहिँ एस पाथ नम्बर हो। सो जति दिँदा पनि हुन्छ, यसमा आउँछ 1 देखि 500 सम्म दिन मिल्छ ल। यो चाहिँ मैले भनिहालेँ, यो एसएस लिस्ट नम्बर कसको लागि, एस पाथको लागि हो ल। सो तपाईँले के गर्न सक्नुहुन्छ, यु क्यान गिभ समथिङ लाइक जति दिँदा पनि हुन्छ, 1 दिनु, 10 दिनु, 500 दिनु, त्यो प्रब्लम भएन।
यो चाहिँ एस पाथ नम्बर हो ल। के गर्ने डिनाइ गर्ने कि एलाउ गर्ने? डिनाइ गर्दैछु। कसको लागि? 100 बाट स्टार्ट भयो। 100 मात्रै गर्नु भने त सबै म्याच हुन्छ है। त्यो अरू 100 छ भने जस्तै मानौँ यहाँ 2100 रहेछ भने त्यो पनि म्याच हुन्छ। के गर्ने बाँकी रहेको लागि कम्प्लिट गर्नु पर्यो। अनि यसमा डलर लगाउनु त लास्टमा डलर इन्डिङको लागि होइन? यसो गर्दा पनि भयो। डलर भनेको इन्डिङको लागि 100 मा इन्ड भएको भन्न खोजेको मैले। ए 100 मा इन्ड भएको? नत्र मैले के गरेँ भने $100 मात्रै गर्न पनि सक्थेँ नि त होइन। त्यो पनि गर्न सक्थेँ, त्यसले पनि त्यही बुझाउँथ्यो। तर अन्डर स्कोर चाहिँ यो किन दिएको भन्दाखेरि एक्चुअली 100 मात्रै कि मैले यो गरेँ भने चाहिँ उसले के पनि बुझ्छ अरे तपाईँको 1100 पनि बुझ्छ। 100 म्याच हुनु पर्यो क्या अन्तिम। उसले त इन्डिङमा हेर्छ नि त। सो 1100 पनि म्याच भयो, 2100 पनि म्याच भयो। सो अरू रुट थियो जस्तै अरू एएस नम्बर थियो, त्यहाँबाट आइरहेको 11 बाट आएको पनि जान्छ, फेरि 21 बाट पनि जान्छ। सो 100 मात्रै उसले हेर्छ क्या, अरू केही हेर्दैन क्या अगाडि। बुझ्यो भने अन्तिमबाट हेर्छ क्या उसले। सो 100 ठिक छ, 100 म्याच भयो, ओके फिल्टर अल द रुट्स। त्यसरी बुझ्छ कि। जस्तै मैले स्टार्टिङ 100 भने उसले के गर्छ, स्टार्टिङमा 100 हुनु पर्यो, पछाडि जतिसुकै यस्तो फरक पर्दैन। सो त्यसरी बुझ्छ कि यसले। त्यही भएर चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ स्टार्टिङ या इन्डिङ हो तपाईँको 100 मै भएको चाहिँ भन्ने बुझ्नु पर्यो कि। एक्चुअल एएस नम्बर कति 100 मा भएको बुझ्नु पर्यो। त्यही भएर चाहिँ त्यति हो। अब एएस पार कति तपाईँको एसएस लिस्ट कति हो 1। बाँकी रहेको लागि त फर्मेट गर्नु पर्यो, नत्र सबै जान्छ है। फेरि फर्मेट के गर्ने डट एस्ट्रिक ल। यसले के बुझाउँछ, बाँकी रहेको अरू सबै एएस नम्बरहरू के होस् तपाईँको फर्मेट भएर जाओस् भनेर बुझाउँछ ल। सो फिल्टर गरौँ, कुन बेसिसमा फिल्टर गर्नुपर्ने छ डिपेन्ड गर्छ। फेरि दुइटै जाने होइन एकैचोटि ल। फिल्टर डिपेन्ड गर्छ तपाईँले कहाँ एप्लाई गर्नुहुन्छ भन्ने कुरा। म के गर्छु भन्दाखेरि अहिले मैले रुट रिसिभ गरिरहेको छु कहाँबाट 100 र 34 र 3 बाट। यो बेस्ट पनि छैन, म यहाँबाट फिल्टर गर्न चाहन्छु ल। आई वान्ट टु रिमुभ सरी रिसिभ द रुट फ्रम हियर द्याट इज कमिङ विथ द एएस नम्बर 100 भनेपछि यसलाई म भन्छु कि ओके उसले मलाई रुट दिइरहेछ, उसले मलाई एएस नम्बर त सेट गरेर दिन्छ। र कुनै पनि रुट यदि 100 सेट गरेर दिन्छ भने म त्यो लिँदिनँ ल। इन्डिङमा 100 छ नि त म लिँदिनँ कि। ठिक छ, यो 41 बाट म लिइरहेको छु, त्यो प्रब्लम भएन, यहाँबाट कम्युनिकेसन पनि गर्छु, तर योबाट चाहिँ लिँदिनँ भन्न खोजेको मैले। भनेपछि डिपेन्ड गर्छ, एप्लाईमा पनि डिपेन्ड गर्छ ल। अब गरौँ, नेबरलाई गर्ने हो ल। राउटर बिजिपी कति 400, नेबर कोसँग कति छ नेबर 34.3 छ 1.34.3। फिल्टर लिस्ट लेख्नुपर्छ ल यसमा चाहिँ। फिल्टर लिस्ट कति 1 कतिखेर इन्कमिङ हुँदाखेरि कि आउटगोइङ हुँदा। अब यो त तपाईँले रिसिभ गर्दाखेरि हो होइन। इन यो चाहिँ दुईतिर एप्लाई गर्न मिल्छ, आउटगोइङमा पनि गर्न मिल्छ, इन्कमिङमा पनि गर्न मिल्छ। डु क्लियर आइपी बिजिपी सफ्ट डु सो आइपी बिजिपी एकछिन वेट गर्नुपर्ने हुन्छ। गयो रुट गयो, हेर्नु त के भयो 100 बाट स्टार्टिङ भयो, के भयो रिमुभ भयो। गयो सिप कहाँबाट मात्रै आउँदैछ 41 बाट मात्रै आउँदैछ। कहाँबाटको रुट गयो 102.1 र 41.1 बाट रुट रिमुभ भयो होइन हौ 102.1 र 34 बाट रिमुभ भयो ल। किन त्यहाँबाट, किनभने मैले के गरेँ भने मैले के भने मेरो एस पाथबाट, जसले एस पाथ फिल्टरिङ भन्छ, एस पाथबाट मैले के भने नि आफूमा बसेर आई डोन्ट वान्ट टु रिसिभ द रुट द्याट इज कमिङ फ्रम द $100 भनेको इन्डिङ यतिमा हुन्छ भने फ्रम वेयर फ्रम द नेबर आर। मैले यो डिरेक्सनमा एप्लाई गरेको थिएँ नि। R1ले जहिले पनि के हुन्थ्यो भने R4ले जहिले पनि चेक गर्थ्यो कि R1ले एडभाइस गर्दै गर्दाको रुटमा चाहिँ $100 अन्तिममा छ नि, त्यसलाई फिल्टर गरेर लिनुपर्छ। सो त्यो बेसिसमा लिन्थ्यो र। तर मैले के गरेँ R3 बाट गरेँ, केमा इन्कमिङमा भनेको R3 बाट दिँदै गर्दाखेरि यो फिल्टर होस्। आउटगोइङमा पनि गर्न मिल्छ, आउटगोइङ भनेको आफूले दिँदै गर्दाखेरि त्यो रुट फिल्टर गरेर जाओस्। ठिक छ, सो यसरी गर्न मिल्छ। अनि एप्लाई कहाँ गर्ने त्यसले पनि अलिकति के गर्छ डिफल्ट चाहिँ गर्छ ल। भनेपछि के भयो तपाईँको 41 बाट मात्रै आयो रुट, उतापट्टिबाट गयो, यो रुटहरू पनि भयो। यो होइन, यो अगाडिको रुट रिमुभ भयो 34 र 3 बाट रुटहरू गयो। यसरी भयो। टर्न 300 भन्नुभयो भने त टर्न 300 को पनि जान्छ ल, त्यो जसो गर्दा पनि हुन्छ। जस्तो मैले रुसो हिस्ट्री गरेँ, के गर्ने यसरी गर्न सक्नुहुन्छ। अब मानौँ तपाईँले के गर्नुभयो, एक्जाम्पलको लागि हामी आरकोमा बसेर यतै एप्लाई गरेँ। अब अलिकति म यसलाई एडिट गर्छु एएस नम्बरलाई, अरू केही पनि गर्दिनँ। नो आइपी एस पाथ 1 गरेर ल यो गरेँ। अब म फेरि यसलाई अलिकति एडिट गर्छु, के गर्छु भन्दाखेरि I'll show you
कति गरे माथि चाहिँ हामीले एक्सेस लिस्ट बनायौँ, तल चाहिँ यो फिल्टर लिस्ट दियौँ नि, त्यसले त्यो फिल्टर लिस्टमा एसएस लिस्ट बनाएको नि एएस पाथ एसएस लिस्ट हो ल, एएस पाथको एसएस लिस्ट हो, यसलाई भन्छ एप्लाई गर्दा फिल्टर लिस्ट भनेर भन्छौँ ल। यो नर्मल एसएस लिस्ट होइन, यो कसको लागि हो, एएस पाथको एसएस लिस्ट हो र यो। यसको नम्बर तपाईँले 1 देखि 500 सम्म दिन सक्नुहुन्छ। हजुर एएस पाथको एएस पाथ एसएस लिस्ट नम्बर हो ल यो, अरूको होइन। सो मैले गरेको कति त मात्रै 2300 अन्डर स्कोर कतिसम्म तपाईँको $100। यो पनि गर्न सक्यो कि, या के गर्न सकिन्छ, जस्तै मानौ स्टार्टिङ 100 रहेछ, यो मैले फिल्टर गर्न मन लाग्यो, मलाई कति गर्न मन लाग्यो 2300 को गर्न मन लाग्यो, यो पनि गर्न सकेँ। यहाँ 100 र 20बाट आउने रुटहरू मलाई फिल्टर गर्न मन लाग्यो। सो के गर्न सकिन्छ, स्टार्टिङ कति छ 100बाट छ, 100 को इन्डिङ कति छ 2300 मा छ, के गर्ने त अरू। बाँकी रोकोलाई पर्मिट गर्नुपर्छ, नत्र यसले काम गर्छ, पर्मिट त गर्नै पर्यो। सो डु क्लियर आइपीबीजीपी एप्लाई गरेको छैन होला, अघि पनि गरेको थियो, गर्न त त्यो पनि रहन्छ त, त्यही पनि एप्लाई गरिदिनु होइन, के जान्छ। डु क्लियर आइपीबीजीपी एब्स्ट्रिक्ट सफ्ट एकछिन वेट गर्नुपर्छ। डु सो कसको लागि एप्लाई गरियो फेरि 102 र 134. ओके ओके, यो नेबरको नेबर चाहिँ उल्टो लगायो नि त, फेरि यो नेबर होइन नि त हाम्रो, को हो त नेबर, 100बाट आएको त रुटै छैन, फेरि म्याचै गर्न मिलेन कि। फेरि के गर्यो भने 100बाट स्टार्टिङ भएर 2300मा एन्डिङ होस् भन्न त भन्यो, तर त्यो रुट त 41ले दिएको हो नि त, 34ले दिएको हो त हामीलाई, होइन नि त। 34 सधैँ त्यो रुट छँदै छैन, कहाँबाट 100बाट आएको रुट छँदै छैन, सो त्यसलाई उसले फिल्टर गर्नै मानेन कि। सो के गरौँ भने 41मा एप्लाई गर्दा चाहिँ हुन्थ्यो। सो अलिकति मिस्टेक भयो, राउटर पिजिपी यो यसले दिएको होइन कि रुट, कसले दिएको हो तपाईँको नेबर 41ले चाहिँ दिएको रुटहरूकै हो। फिल्टर लिस्ट क्लियर आइपीबीजीपी गयो, मैले के भने सेकेन्डचोटि। सो यसरी नै फिल्टर गर्नेले योसँग तपाईँहरूले अलिकति लाजो टोपोलोजी बनाएर कसरी आउने भनेर गर्न सक्नुहुन्छ। सो मैले के भने यहाँ हेर्न सकिन्छ, वाट सेट इज द्याट, यो सेकेन्ड हो यो मैले एप्लाई गरेको, यो नेबर चाहिँ अलिकति मिलेन, यो नेबर अलिकति प्रोपरली दिनुपर्छ। मैले के भने स्टार्टिङ विथ कति 100 एन्ड इन्डिङ विथ 2300। हामीले चाहिँ के गर्यौँ भने इन्डिङ विथ यस $100 एक्ज्याक्टली यसमा पनि यति नै हो भनेर भन्यो। सो यसमा चाहिँ यसरी गर्ने, यस्तो कन्टेक्स्टमा चाहिँ कसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। सो स्टार्टिङ विथ 100 इन्डिङ विथ कति अरे 2300 भइहाल्यो नि होइन। सो नेबर अलिकति मिलेन, रुटै आएको छैन, फेरि रुटै नआएपछि त फिल्टर हुने कुरै हुँदैन फेरि होइन, त्यही भएर आएको बेला चाहिँ दिनु पर्यो, छैन भने हुन त एक्जिक्युट भइ नै रहेछ होइन, तर रुटै छैन कि, फेरि यो म्याच हुने तपाईँको रुटै भइदिएन कि, त्यही भएर एप्लाई भएन। सो मैले के भने सुरुमा के मिस्टेक भयो भन्दाखेरि, यहाँ हेर्नु ल म त्यो भनिदिन्छु। सुरुमा के भन्यो भने 102 र 34 3मा भन्यो भन्न चाहिँ, र स्टार्टिङ 100 2300 भन्यो। अब 102 र 134 र 3बाट त्यो 100बाट स्टार्ट भएको रुटै छैन, सधैँ यहाँ छँदै छैन। सो नभएपछि त्यो फिल्टर हुने कुरै भएन। सो एप्लाई चाहिँ कहाँ गर्नु पर्थ्यो 41मा गर्नु पर्थ्यो, किनभने त्यहाँबाट चाहिँ रुट आइरहेछ नि त 100बाट। सो तपाईँको अटोमेटिकली के हुन्छ, अब रुटै नभइसकेपछि बेस्टको हुनु पर्यो, 30 पनि हुनु पर्यो भनेपछि अहिले ट्राफिकहरू कहाँबाट आउँछ यहाँनिर हेर्ने भने ट्रास रुट गरेँ मैले कहाँ जानको लागि, जस्तै यहाँ 12मा जानको लागि 112मा या 113मा जानको लागि कहाँबाट जान्छ 34 र 3बाट जान्छ। सुरुमा बेस त त्यही पनि थियो होइन, तर पनि त्यहीँबाट जान्छ अब अहिले पनि। कहिले काहीँ कुनै कुनै रुटहरूलाई बेस्ट बनाउँदा पनि भयो, त्यसो गर्दा पनि हुन्छ। भनेपछि मैले के भने 100बाट स्टार्ट भएको र 2300मा एन्ड भएको ल, भनेपछि के हुन्छ 100बाट स्टार्ट हुँदै 2300मा एन्ड भयो।
यसलाई मैले यसो गरेको थियो भने मैले $2300 गरेको थियो भने पनि जान त जान्थ्यो, यो रुट र यो रुट जान्थ्यो अटोमेटिकली, तर अरू पनि जान्थ्यो कि। सो ठ्याक्कै अब जस्तै मानौँ न यसमा तपाईँको 200 यहाँ हेर्नु न, यसलाई मैले यसरी पनि डिसिप्ट त गर्न सक्थेँ, मैले $2300 गर्न सक्थेँ नि त होइन, गर्न त सक्थेँ। तर अरू पनि रुटहरू रहेछ यो 41बाट आउने मानौँ, यहाँनिर 200 रहेछ अनि 2300 रहेछ फर इक्जाम्पल। धेरै भयो, यसमा स्पेस दिनुपर्छ। 200 कति रहेछ अनि 2300 रहेछ मानौँ। त्यस पछाडि अर्को रहेछ मानौँ फर इक्जाम्पल 400 रहेछ अनि 2300 रहेछ भनेपछि त्यो पार्टिकुलर नेबरले दिने सबै रुटहरू 2300 को सबै जान्छ कि। सो मैले चाहिँ के भने नि 100 र 2300 हुनु पर्यो क्या एक्ज्याक्टली, अनि मात्रै के हुन्छ त्यो जान्छ भनेर। यसरी एप्लाई गर्न सकिन्छ ल एप्लाई गर्दाखेरि। क्लियर? अनि यो एसएस लिस्ट नम्बर उतोसको होइन, फिल्टर लिस्टको हो। सो एकचोटि एप्लाई गर्नु होला। अनि रुट चेक गर्दाखेरि चाहिँ त्यतिकै चेक गर्नु भने चाहिँ देखाउँदैन, एक भरे गरेर तपाईँलाई कन्फ्युजन होला कि ओके मैले एप्लाई गरेको एक्जिक्युट भएन चाहिँ क्या हो जस्तो लाग्ला। के गर्ने, क्लियर आइपी बिजिपी एस्ट्रिक सफ्ट गर्ने, सो द्याट यसले के गर्छ तपाईँको एकचोटि अब इनबाउन्डमा गर्दा पनि भयो होइन, आउटबाउन्डमा गर्दा पनि भयो। क्लियर आइपी बिजिपी एस्ट्रिक मात्रै नगर्नु होला, होल नेबर तपाईँको यसले रिसेट गरिदिन्छ। बरु क्लियर आइपी बिजिपी एस्ट्रिक सफ्ट गर्दा पनि भयो। यसरी चाहिँ एप्लाई गर्न सकिन्छ। केही डाउट यसमा, एनिथिङ? आनन्द सर बुझ्नुभयो? हिमाल सर बुझ्यो? हजुर। यो बेसिसले पनि के गर्न सकिन्छ, फिल्टर चाहिँ गर्न सकिन्छ। आनन्द सर बुझ्नु भयो कि बुझ्नु भएन तपाईँले? यो ओके, यहाँनिर जाऊँ ल। अर्को छ तपाईँको समराइजेसन भन्ने टपिक छ, त्यसलाई हेरौँ ल। हामीले जस्तै के भन्छ समराइजेसन भनेको त बुझ्छौँ नि होइन। समराइजेसन के हुन्छ तपाईँको दुईटा टाइपको हुन्छ हो हामीसँग। समराइजेसन थाहा छ नि, समराइजेसनमा के डाउट छ? समराइजेसन के हुन्छ के भन्नुभयो? धेरै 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 टाइपको नेटवर्कलाई एउटै बनाएर त्यसलाई गर्ने कन्टिजियस नेटवर्क ल, कन्टिजियस नेटवर्क भन्नुपर्छ ल। धेरै टाइप अफ नेटवर्क त ठिक छ होइन, तर कन्टिजियस नेटवर्क भन्नुपर्छ ल, किनभने डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कलाई गर्छ त एउटै बनाउँदैन ल। सिमिलर के हुनु पर्यो, सिमिलर बेसिस हुनु पर्यो। सो कन्टिजियस नेटवर्क गर्छ, एउटै बनाउने काम गर्छ। एउटा छ अटो समरी, यो अटो समरी त हामी गर्दै गर्दैनौँ। बिजिपीमा बाई डिफल्ट के हुन्छ, अटो समरी एभाइलेबल हुन्छ, तर बाई डिफल्ट के हुन्छ, यो डिसेबल हुन्छ ल। बुझ्नुभयो नि? के हुन्छ, अटो समरीले के गर्छ, समराइजेस अटोमेटिकली, मिलाएर बुझौँ है, जसरी बुझ्दा पनि हुन्छ, अटोमेटिकली अन द बेसिस अफ केमा तपाईँको क्लास विच नर्मली के गर्छ हामी हु सुड बी डिसेबल भनेर लेखौँ न होइन, त्यो हामीलाई चाहिँदैन नि त, गर्नुपर्छ त समराइजेसन, त्यसरी गर्दैनौँ। सो हु सुड बी डिसेबल त त्यसलाई हामी डिसेबल गर्छौँ। र के हुन्छ तपाईँको बाई डिफल्ट डिसेबल नै हुन्छ ल यसमा बिजिपीमा। टु डु डिसेबल के गर्नु चाहिँ पर्दैन, तर हुन चाहिँ के हुन्छ ल अटो समरी। सो आइपी प्रोटोकल गरेर देखाउँछु म तपाईँलाई। यहाँ के हुन्छ यहाँनिर अटोमेटिक राउट समराइजेसन के हुन्छ अरे बाई डिफल्ट तपाईँको डिसेबल हुन्छ, तर हुन चाहिँ हुन्छ, फेरि नहुने चाहिँ होइन ल। यो भयो एउटा। अर्को भनेको तपाईँको के हुन्छ, यो हेर्न मन छ भने चाहिँ सो आइपी प्रोटोकल गर्ने। अर्को म्यानुअल समराइजेसन भनेको चाहिँ अब हामीलाई कतिवटा समराइजेसन गर्नुपर्ने छ, त्यो बेसिसमा हामी गर्छौँ कि। त्यो चाहिँ हामीले जस्तै नेसेसिटी अनुसार के गर्न सकिन्छ, वी क्यान एप्लाई द बेसिस अफ नेसेसिटी भनौँ न। अब जतिखेर हामीलाई आवश्यकता पर्छ त्यो अनुसार हामीले एप्लाई गर्छौँ कि यो म्यानुअल समराइजेसन चाहिँ होइन, त्यो जहिले पनि त्यो अटोमेटिक एप्लाई हुने होइन यो चाहिँ। ठिक छ, अटो समरी चाहिँ बाई डिफल्ट तपाईँको अटोमेटिक हुन्छ, क्लासको बेसिसमा लान्छ यसले, अन द बेसिस अफ क्लास फुल भनौँ एक किसिमले, जुन हामीलाई नेसेसरी हुन्छ त हुँदैन, त्यो कारणले हामी यसलाई डिसेबल गर्छौँ। अनि अर्को छ तपाईँको यो नि छ के छ, सिङ्क्रोनाइजेसन भन्ने देख्नुभयो होला। सो वाट इज सिङ्क्रोनाइजेसन भनेको चाहिँ के थियो भने आइजिपी सिङ्क्रोनाइजेसन इज डिसेबल्ड भन्छ। बाई डिफल्ट पहिला बिजिपी तपाईँको क्रिएट गर्दाखेरि रुट क्यारी गर्न डेभलप गरेको प्रोटोकल हुँदै होइन क्या। बिजिपी भनेको कस्तो भने, बिजिपी भनेको एउटा नेबर बनाएर नेबरसिप इस्टाब्लिस गरेर त्यहाँको रुटहरूलाई म्यानिपुलेसन गर्ने प्रोटोकल हो कि। बुझ्नु भने कसरी रुटहरूलाई रिसिभ गर्ने, कसरी फरवर्ड गर्ने, कसरी रुटलाई प्ले गर्न सक्छ, हाउ
यु क्यान फिल्टर अन द बेसिस अफ द एस पाथ रुटलाई फिल्टर गर्नु पर्यो रुट त्यो बेसिसमा डिजाइन गरेको प्रोटोकल हो कि बिजिपी भनेको नट टु क्यारी द रुट्स लाइक त तपाईँको अरू प्रोटोकलले जस्तो रुट क्यारी गर्न एउटाबाट अर्कोमा रुट एक्सचेन्ज गर्न त्यसरी डिजाइन गरेको प्रोटोकल हुँदै होइन कि सो त्यो कारणले बिफोर चाहिँ के थियो भने बिजिपीले नेभरसिप बनाउँछ बिजिपीले तपाईँको अपडेट पनि दिन्छ प्रब्लम भएन तर जुन हामीले नेटवर्क कमान्डबाट बिजिपी इस्टाब्लिस गर्दै जान्थ्यो त्यसले तपाईँको यो जति पनि एउटा नेटवर्कहरू हुन्छ नि जस्तै तपाईँले 11को नेटवर्क एडभाइज गर्नु भने त्यो एडभाइजै नगर्दिने कि बुझ्नु आफ्नो नेबरलाई के गर्ने एडभाइज चाहिँ गर्दै नगर्ने कि के गर्नु पर्थ्यो अनि बरु ओएसपीएफ चलाउनु पर्थ्यो या तपाईँको इएचआरपी चलाउनु पर्थ्यो अनि बल्ल गएर त्यसले रुट क्यारी गर्थ्यो उसले चाहिँ एबोपमा बसेर अब रुटलाई के भन्छ लाइक म्यानिपुलेट गर्ने काम गर्थ्यो कि बिजिपीले नेबरसिपहरू बनाउने काम गर्थ्यो तर यदि त्यतिखेरको अवस्थामा चाहिँ हामी के अलिकति ओल्डर भर्जन अफ राउटरको कुरा गर्छौँ भनेपछि एट द्याट पोइन्ट जहाँनिर आइजिपी सिङ्क्रोनाइजेसन बाइ डिफल्ट इनेबल्ड नै हुन्थ्यो कि बुझ्नु इनेबल्ड हुन्थ्यो सो इनेबल्ड हुने कन्डिसनमा चाहिँ उसले के गर्ने रहेछ तपाईँको रुट क्यारी नै नगर्दिने कि बिजिपीले जस्तै हामीले नेटवर्क बिजिपी नेटवर्क कमान्डबाट बिजिपीमा रुट एडभाइज गर्छ त्यो रुट क्यारी नगर्ने कि सो एट दिस पोइन्ट त तपाईँको बिजिपीले रुट क्यारी नगर्ने भयो सो हामी के गर्थ्यौँ भने नो आइजिपी नो सिङ्क्रोनाइजेसन गर्थ्यो यसलाई डिसेबल गर्थ्यो कि तर अहिले चाहिँ के हुन्छ भने बाहिरको डिसेबल हुन्छ सो वी डोन्ट ह्याभ टु क्यारी अदर वरी अबाउट इट यसको बारेमा हामीले के गर्नु कुनै पनि वरी अदर त्यसमा तपाईँको कुनै पनि त्यो गर्नु पर्दैन कि किनभने बाइ डिफल्ट के हुन्छ डिसेबल हुन्छ सो बिजिपीले नै रुट लान्छ बिजिपीले नै तपाईँको टेबलहरू क्रिएट गर्न सक्छ सो आइपी राउट गरेँ होइन बिजिपीको रुटहरू आउँछ कम्प्लिटली पहिला चाहिँ हुन्थेन ल पहिला चाहिँ के चाहिन्थ्यो अरू आइजिपी प्रोटोकल चाहिन्थ्यो कि त्यसरी डिजाइन गर्न पनि सक्थ्यो त्यो प्रब्लम भएन जस्तै हो कि आजसम्म के भन्छ लाइक म चाहिँ कुनै पनि एउटा प्रोटोकल रन गर्नु पर्यो रुट क्यारी गर्नको लागि अनि एबोपमा रुट म्यानिपुलेसनको लागि चाहिँ बिजिपी रन गर्नु पर्यो पी टु पी त बिजिपी र के भन्छ प्रोभाइडर एज टु प्रोभाइडर एज त बिजिपी नै रन गरिन्छ त्यहाँभन्दा मिडलमा रहेका पी राउटरमा चाहिँ नगर्दा पनि हुन्छ कि त्यो बेसिसमा गर्ने गरिन्थ्यो के भन्छ सिङ्क्रोनाइजेसन भनेर भन्छ समराइजेसनको कुरा गरेको थियौँ हामी समराइजेसन यसमा दुई किसिमको छ एउटा म्यानुअल समराइजेसन बिजिपीमा चाहिँ के गर्छ भने तपाईँको कुनै पनि रुटलाई चाहिँ समरी गरेर आफ्नो नेबरलाई त्यसरी पठाउने होइन कि यु आर नेभर गोइङ टु डु द समराइजेसन अन द बेसिस अफ द एउटा के भन्नु इन्टरफेसमा गर्ने गरिन्छ नि होइन हामीले केमा गऱ्यौँ ओएसपीएफमा गऱ्यौँ ओएसपीएफमा रेन्ज र एउटा एरियाको आधारमा समराइजेसन गर्थ्यौँ एबिआर बेसिसमा बसेर या एक्सटर्नल रुटलाई तपाईँको एएसबिआरमा बसेर समराइजेसन गर्यो त्यो एउटा समराइजेसन भयो एएचआरपीमा गर्थ्यौँ भने हामीले पार्टिकुलर इन्टरफेस जस्तै यो इन्टरफेसमा चाहिँ रुट जाँदा समराइज भएर जाओस् है इन्टरफेस बेसिस समराइजेसन गर्यो रिपमा पनि इन्टरफेस बेसिस नै समराइजेसन गर्यो कि तर बिजिपीमा के हुन्छ भने तपाईँको बिजिपीले तपाईँको बाई डिफल्ट के गर्छ जुन हाम्रो बाई डिफल्ट भन्नाले अटो समरी त गर्दैन तर तपाईँको के हुन्छ भने जब हामीले समराइजेसन गर्छ यसले रुटलाई तपाईँको समरी गरेर रुट त्यसरी पठाउने होइन कि यसले दुईटै रुट क्रिएट गर्छ नर्मली बिजिपीको समराइजेसन भनेरलाई हामी के भन्छौँ इट इज कल्ड एज एग्रिगेसन बुझ्नु नि समराइजेसन हुन्छ इज नोन एज एग्रिगेसन भनेर बुझाउँछ ल तपाईँको एग्रिगेसन होला अलिकति मिलाएर बुझाउँ एग्रिगेसन भनेर बुझाउँछ ल एग्रिगेटेड रुट भनेर बुझाउँछ कि बुझ्नु नि यसले के गर्छ भन्दाखेरि तपाईँको बाई डिफल्ट मैले अघि भनिहालेँ यसले तपाईँको समरी रुट मात्रै क्रिएट गर्दैन कि इट विल क्रिएट समरी पनि छँदैछ समराइज रुट पनि छँदैछ होइन समराइज रुट पनि क्रिएट गर्छ एज वेल एज के हुन्छ तपाईँको बिजिपीले के गरिदिन्छ भन्दाखेरि अब हामीले त अरूमाथि के जानेको छ जस्तै मैले मानौँ न एउटा एरिया बेसिसमा मैले समराइजेसन गरेँ भने उसले त्यो एरियाभरि नै के गर्छ तपाईँको समराइज रुट पठाउँछ नि त होइन अनसमरी रुट पठाउँछ त पठाउँदैन इन्टरफेस बेसिसमा गऱ्यो भने सिप समरी रुट मात्रै जान्छ तर बिजिपीमा त्यो हुँदैन फेरि बिजिपीले के गर्छ भने बिजिपीले चाहिँ रुट के भन्छ समरी पनि क्रिएट गरिदिन्छ अनसमराइज पनि क्रिएट गरेर राखिदिन्छ कि हो त्यस पछाडि चाहिँ एउटा फ्लेक्सिबिलिटी बिजिपीमा के राम्रो छ भन्दाखेरि अब तपाईँले आइजिपीतिर समरी रुट पठाउन मन छ त्यो गर्न सक्नुहुन्छ अब के गर्न सक्नुहुन्छ तपाईँले सो द्याट वी क्यान म्यानिपुलेट रुट्स
Passport, neighbors next city. So हामीलाई अब जुन नेबरलाई चाहिँ मलाई मानौ न मसँग दुईटा नेबर छ यहाँनिर मसँग दुईटा नेबर छ ल एस नम्बर मैले कति भने 5 एस नम्बर छ मानौ 10 एस नम्बर छ मान्दा छ फर एक्जाम्पल ओके यहाँनिर रुटहरु थियो मैले त्यसलाई समराइजेसन गरे मानौ 111.0.0/30 बिटमा गरे अब यसले के गर्छ भने तपाईको यो पनि समराइज रुट पनि क्रिएट गर्छ साथसाथै त्यो जुन बाँकी रहेको अनसमराइज रुटहरु हुन्छ नि हैन त्यसलाई पनि तपाईको रुट रहिरहन्छ के 11 डाटा है सबै भनेपछि यो तपाईको अब पहिला चाहिँ चारटा रुट थियो बिफोर चाहिँ हैन समराइज भएपछि जम्मा 5 वटा रुट भयो त्यो 5 वटा रुटै यसलाई पनि एडभाइस गर्छ यसलाई पनि एडभाइस जान्छ के सो यति गइसकेपछि अब के गर्न सक्छ यो राउटरले तपाईको जसरी अब म्यानिपुलेसन गर्न चाहन्छ रुटहरुलाई जस्तै मानौ उले अर्को नेबरलाई चाहिँ समरी मात्रै पठाउने होइन अनसमराइज मात्रै पठाउने समरी नपठाउने सो आफ्नै हिसाबले उनीहरुले म्यानिपुलेट गर्न पाउँछ कि अब जसरी गर्न मन छ समरी मात्रै पठाउन मन छ समरी मात्रै पठाउने समराइज पठाउन मन थिएन भने समराइज नपठाउने होइन समरी पनि पठाउनु पर्थ्यो अनि एक दुईवटा चाहिँ अनसमराइज पठाउनु पर्ने थियो किनभने त्यो चाहिँ कनेक्टिभिटी चाहिँ अदर त्यो चाहिँ के गर्नु पर्ने थियो तपाईको समराइज नभइकन पठाउनु पर्ने थियो त्यो पनि गर्न पाइयो सो त्यो चाहिँ एउटा फ्लेक्सिबिलिटी गर्छ तपाईको बीजीपी एग्रिगेसनमा चाहिँ त्यो एउटा फ्लेक्सिबिलिटी छ ल यहाँ गएर हेर्छु म यहाँ गएर म देखाउँछु पहिला म के गर्छु भने R1 मा एक दुईवटा रुटहरुलाई के गर्नु पर्यो तपाईको एजेन्ट गर्नु पर्यो ल समराइजेसनको लागि किनभने छैन नि त हामीसँग सो आईपी इन्टरफेस ब्रिफ गरे एकवटा इन्टरफेसमा रुटहरु लाउनु पर्यो इन्टरफेस लुक ब्याक 10 गर्छु आईपी एड्रेस मानौ कति गरौँ 111.1.0.1 समराइजेसनको लागि 12 अब बीजीपी मा एडभाइस त गर्नै पर्यो हैन राउटर बीजीपी कति 100 नेटवर्क कति 111.1.0.0 मार्क्स कति एउटा यो भयो अर्को यो छ भयो ल हेरौँ ल म हेर्छु बीजीपीमा हेर्नु त सबै रुट छ नि हैन अहिले सबै छ नि हैन सबै छ R3 मा पनि गरे हेर्नु पर्यो सो आईपी राउट बीजीपी गरे मैले सबै रुट छ सबै छ ल यसैले एडभाइस हुनै बाँकी छ ल एकछिन टाइम लाग्छ सबै रुटहरु आउँछ आयो सबै रुट आयो कि भनेपछि 111 को सबै रुट आइरहेछ म चाहन्छु यसले समराइज होस् न सो के गर्ने हेर्दा पनि हुन्छ सो आईपी बीजीपी गरेर हेर्दा हुन्छ सबै कतिको छ 24 बिटको सबै रुटहरु आइरहेछ ल अब के गर्ने भने म R1 मा बसेर आउने समराइज द रुटहरुलाई के गर्न चाहन्छु समरी गर्ने ल सिम्पल छ समराइजेसन गर्न सेम बेसिस हो हैन राउटर बीजीपी गर्ने बीजीपी को अन्डरमा हुन्छ है सबै राउटर बीजीपी 100 एग्रिगेट एड्रेस भन्ने ल कतिलाई 111.1.0.0 कति बिटमा गर्न मन छ यो 22 बिटमा हुन्छ यसलाई अलिकति हेर्ने तपाईहरुले हैन क्याल्कुलेट गर्दाखेरि थाहा भइहाल्छ सो यसलाई मैले समराइज गरे ठीक छ डु क्लियर आईपी बीजीपी अब यहाँ पहिला हेर्नुहुन्छ नि यहाँनिर तपाईको 5 वटा रुट थियो केमा 111 को 12 13 को छोडिहाल्नु हामीलाई यसलाई परेन हैन यति रुट थियो सबै 22 बिटको 24 बिटको थियो अब के हुन्छ नि अब यहाँ आएर फेरि अर्को रुट पनि थपिन्छ के हेर्नु त के भयो यु क्यान सी क्लियरली वन मोर रुट के भयो एड भयो के बुझ्नु अगाडिको एक्जिट रुट त छँदैछ प्लस तपाईको यो समराइज रुट पनि गरेर एड भयो कि यसमा मात्रै एड हुने हैन फेरि सबैले अब झन् एउटा बढ्दा रुट जान्छ कि सबैले हेर्ने हो नि अब फेरि एउटा के हुन्छ अब झनै पो धेरै रुट जान्छ कि यसमा अरु छँदैछ त्यो प्लस 22 बिटको पनि गयो कि
अब त झन् एउटा रुट धेरै भएर जान्छ कि समराइज रुट धेरै भएर जान्छ प्लस जस्तै यहाँ हेरेँ मैले अरू आइपी राउट बिजिपी गरेँ राउटिङ टेबलमा पनि त्यही हो ए अब के गर्न सक्नुहुन्छ भने नाउ यु क्यान म्यानिपुलेट एज पर यु वान के अब तपाईँले जति मन लाग्छ त्यो अनुसार तपाईँले के गर्न सक्नुहुन्छ म्यानिपुलेट गर्न सक्नुहुन्छ डिनाइ गर्न मन छ भने डिनाइ गर्ने एलाउ गर्न मन छ भने एलाउ गर्ने जसो गर्दा पनि भयो कि म के भन्छु भने अहिले आर्कमा सबै रुट आइरहेको छैन होइन सो आइपी बिजिपी गरेँ सबै रुट आइरहेछ तर म के गर्न चाहन्छु भन्दाखेरि यो मलाई समराइज रुट चाहिँ रिसिभ गर्नु छैन कि बुझ्नु अहिले त आर1 बेसिसमा गर्दा पनि भयो जस्तै के गर्नु पर्यो भने यु क्यान डु वान थिङ आर्टमा बसेर गर्दा पनि हुन्छ जहीँ बसेर गर्दा पनि हुन्छ के होस् तपाईँको यसमा चाहिँ तपाईँको यो रुट चाहिँ जुन एडभाइज गर्दाखेरि चाहिँ आर्टलाई दिँदाखेरि चाहिँ कसरी जाओस् समराइज भएर जाओस् कि अनसमराइज रूपमा जाओस् जसरी गर्दा पनि हुन्छ ल अब म चाहन्छु यहाँ एक दुईवटा फिल्टर गरौँ अब प्रिफिक्सेस लगाउने फिल्टर गर्ने सिमिलर बेसिसमा जस्तै मैले भने अहिले आर्टमा गरेर हेर्छु ल पहिला म त्यो देखाउँछु यसमा सो आइपी बिजिपी हेर्नु त सबै रुट आइरहेछ नि होइन समराइज अनसमराइज एभ्रिथिङ सबै रुट आइरहेछ सो वाट आई वान्ट टु से इज द्याट अन द अदर साइड आई जस्ट वान्ट टु एडभाइज द समरी रुट सिप के मात्रै गर्छु म अर्थात् समरी रुट मात्रै गर्छु समरी रुट मात्रै गर्छु या अनसमराइज रुट मात्रै म के गर्छु फिल्टर गर्छु यहाँ गएर हेरौँ आइपी प्रिफिक्स लिस्ट कति जे दिँदा पनि भयो मैले फिल्टर गरेँ D9 कतिलाई 111.1.0.0 क्लास कति 22 बिट ग्रेटर देन भनौँ एक किसिमले ग्रेटर देन 24 ल भनेपछि 22 टु तपाईँको केमा 24 बिटको भन्ने कुराहरू भयो नि यसमा त्यो डिनाइ गर्ने बाँकी रकलाई पर्मिट गर्ने होइन पर्मिट राउटर बिजिपी कति हो 100 हो नेबर कसको लागि नेबर भनेको 12.2 को लागि 102.1.12.2 प्रिफिक्स लिस्ट नाम भनेको फिल्टर छ कतिखेर आउट हुँदा ल एडभाइज हुँदाखेरि किनभने उसले त दिने हो नि त त्यो रुटलाई एडभाइज गर्ने हो नि त सो यहाँनिर हेर्छु आर्टमा गएर हेर्छु म क्लियर आइपी बिजिपी एस्ट्रिक सट सो आइपी के भयो हेर्नु त एकछिनै के भयो कि यो एउटा भने एकैछिन हेरौँ न यसमा 111.1. तपाईँको कति छ 0.0 24 बिटको 1 22 2 3 4 फिल्टर भएन त एकछिनै इलेभेन र 0.0 यतापट्टि बसेर लगाएको भए पनि हुन्थ्यो मैले के भने डिनाइ गर्ने यसलाई डिनाइ गर्ने बाँकी रहेकोलाई के गर्ने पर्मिट गर्ने भनेर भने ल ठिकै छ त 102.1.12.2 102 र 1.12.2 ठिकै छ त ठिकै छ ल एप्लाई गरेको फिल्टर लिस्ट के हो तपाईँको आउट भने चाहिँ आउट गर्न जाँदाखेरि के होस् यो रुटलाई फिल्टर गरेर जाओस् भनेर भनेन मैले क्लियर छ त सो आइपी राउट बिजिपी गरेँ इनबाउन्डबाटै फिल्टर गर्दा पनि भयो होइन ओके म यो रुटलाई रिसिभ गर्दिनँ भनेर गर्दा पनि भयो एसएस लिस्टको थ्रुबाट गर्दा पनि हुन्छ हुन त होइन प्रब्लम भएन यहाँनिर गरेर हेर्छु म एकचोटि राउट फिल्टर 22 बिटको 22 बिटको भन्ने कुरा भयो
22 10 12 ठिकै छ त यसमा एप्लाई हुनुपर्ने ल नेभर 12 भनेपछि डिनाई ओके आई डोन्ट वान्ट टु रिसिभ द रुट फ्रम द ओके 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 यो हेर्न बिर्स्यो नि त अघि भन्न त भन्यो तर हेर्दाखेरि हुन्छ नि त होइन हामीले यो हेर्न चाहिँ बिर्सेन ठिक छ ल भइरहेछ ल प्रब्लम भएको छैन ल क्लियर छ त हामीले के भन्यो भने जब तपाईँको म यहाँबाट एडभाइज गर्छु रुट त्यतिखेर चाहिँ के होस् भने वेट अ सेकेन्ड एकैछिन ओके हेर्नु ल सो वाट इज सेट इज द्याट मैले के भने यसमा कहाँ भयो भइरहेछ ल तपाईँको यहाँ हेर्नु त भइरहेछ नि त होइन अरू रुट कहाँबाट आउँदैछ किनभने हामीसँग त दुईवटा वेज छ नि त त्यो बिर्सेछ कि हामीले अघि भन्नु हुन चाहिँ भइरहेछ किनभने हामीसँग त के छ यो जुन 11 को रुटहरू छ 111 को रुटहरू छ त्यो त R2 मा त सिर्फ यहाँबाट मात्रै आउने होइन नि त कहाँबाट पनि आउँछ यहाँबाट पनि आउँछ सो रुट कहाँबाट आइरहेछ हेर्नु त हजुर हजुर 13 बाट गइरहेछ तर उताबाट आइरहेको छ कि त्यो हेर्नै बिर्सेछ भइरहेछ ल यसमा सो के भयो त तपाईँको 13 बाट चाहिँ आइरहेछ त्यो भएर चाहिँ एप्लाई भएको होला नत्र अरू भइरहेछ ल बुझ्नुभयो हिमाल सरले यसरी फिल्टर गर्न सक्नुहुन्छ कि तपाईँले जसो गर्दा पनि भयो ल हजुर समरी गर्ने तरिका भनेको चाहिँ सुरुमा चाहिँ रुटहरू हुनु पर्यो ल फेरि रुटै नभइकन समराइजेसन चाहिँ हुँदैन है सुरुमा रुटहरू एक्जिट गर्नु पर्यो जसरी गर्दा पनि हुन्छ तपाईँले यो चाहिँ समरी के भन्छ समरी रुटहरू बन्छ एग्रिगेट चाहिँ त्यो समरी रुट सबै एक ठाउँमा ल्याउने भयो नि त के भन्छ समराइज गर्छ जतिमा गर्नुहुन्छ त्यो अनुसारले गर्छ उसले बीजीपी समराइजेसन होइन समराइजेसन यो समराइजेसन गरे यसलाई भन्छ समराइजेसन ठिक छ समराइजेसन गरिसकेपछि अब के गर्ने यहाँ हेर्नु भयो भने के हुन्छ तपाईँले दुईटा रुट देख्नुहुन्छ के देख्नुहुन्छ समराइज पनि देख्नुहुन्छ साथसाथै के देख्नुहुन्छ तपाईँ नन समराइज पनि देख्नुहुन्छ कि दुईटै रुट देख्न सक्नुहुन्छ कि नन समराइज देख्यो नि त होइन सो के गर्ने तपाईँको यो के गरेको भन्दाखेरि building the non summarized roots to advise to neighbor alright 102.112 मा रुट जाँदाखेरि चाहिँ के मात्रै जाओस् सिर्फ समराइज मात्रै जाओस् नन समराइज रुट चाहिँ फिल्टर होस् भनेर भनेको ल यो अलिकति तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन के भनेको छ भने डिनाइ कसलाई गर्ने अरे 22 देखि 24 सम्म 22 देखि ग्रेटर टु 24 एक्ज्याक्ट 24 हो 22 हो त होइन ल ट्राई टु अन्डरस्ट्यान्ड है एक्ज्याक्ट 22 भन्दा 22 देखि भनेपछि 23 देखि केसम्म तपाईँको 24 को रुटहरू के हुन्छ जान्छ ल रिमुभ हुन्छ त्यो भन्दा बाहेक अरू आउँछ भनेपछि 22 बिटको मात्रै रुट जान पाउँछ र त्यो भनेको छ ल यसले ओके 22 मात्र जान पाउने 22 मात्रै या 22 भन्दा अरू बाँकी रहेको जान्छ जस्तै 111 को रुट छ 1 डट तपाईको 0 डट कति आछ 0/18 बिट छ भने त्यो पनि एलाउ हुन्छ सिर्फ कति मात्रै तपाईँ 23 र 24 बिटको छ भने त्यो चाहिँ जान पाउँदैन त्यो चाहिँ अनसमाइजमा पर्छ नि त हाम्रो 24 बिटको हो नि त सो त्यो चाहिँ जान पाउँदैन बाँकी रहेको जान पाउँछ सो यो भयो तपाईको आरओमा हामीले एप्लाई गर्यौं आफ्टर दिस R2 मा जाने नेक्स्ट प्रोपरली हेर्नु ल फेरि अहिले जस्तो कन्फ्युजन हुन्छ क्लियर आइपीबीजीपी एस्ट्रिक सफ्ट गर्ने अनि हेर्ने ल हुन चाहिँ भइरा हुन्छ मल्टिपल पास भयो भने चाहिँ त्यो अर्को वेबाट आइदिन्छ के फेरि बुझ्नुभयो नि भनेको अर्कोतिरबाट आउँछ त्यो कारणले भएन कि जस्तो लाग्छ अहिले जस्तो फेरि हजुर यहाँबाट आइरहेछ कि रुट 13 बाट आइरहेछ नि त यो भयो अब तपाईँ चाहनुहुन्छ होइन म त यो यस्तो गर्न चाहदिनँ म सिर्फ के चाहन्छु तपाईको
म सिफ्ट के गर्न चाहन्छु सिफ्ट समरी रुट मात्रै होस् के अनसमराइज रुट हुँदै नहोस् सिफ्ट समरी मात्रै होस् बाइ डिफल्ट हुन्छ ल तपाईँ भनेको होइन अनसमरी केही पनि चाहदिनँ सिफ्ट के होस् तपाईँको समराइज मात्रै होस् आई डोन्ट वान्ट टु रिसिभ अनसमरी प्लस समरी त्यो चाहदिनँ म त्यो जुन अनसमरी रुटहरू छ त्यो चाहिँ सप्रेस सिफ्ट समराइज रुट मात्रै आओस् भन्ने चाहनुहुन्छ ल लेट मी रिमुभ दिस अनि यसलाई पनि हटाउँछु म अब गएर हेर्छु आटोमा सबै रुट आउनु पर्यो ल समरी रुट आउनु भएन अरू सबै रुट आउनु पर्यो समरी अनसमरी सबै आउनु पर्यो सबै रुट आयो एकछिन है आएको छैन क्लियर गर्नु पर्थ्यो आयो सबै रुट आइरहेछ ल समरी पनि आयो अनसमरी पनि आइरहेछ कहाँबाट 102 बाट अघि आएको थियो छैन ल अब के गर्छु भने मेरो प्लानिङ के अरे तपाईँको सिफ्ट के हुनु पर्यो समरी मात्रै हुनु पर्यो कि अनसमराइज रुट हुनु भएन यसलाई म हटाउँछु र यसमा म अलिकति पछाडि यहाँ थप्छु समरी गर्ने हैन अलिकति मजाले लेखौँ ल राउटर बिजिपी भित्र जाने अनि के गर्ने भने यसमा गएर तपाईको समरी अन्ली भन्ने ल ओ यति गरेपछि यसले चाहिँ के गर्छ तपाईको सिफ्ट समरी रुटलाई मात्रै ल्याउने काम गर्छ ल समरी अन्ली थप्ने ल होइन म यो अनसमराइज रुटहरु लिदिन सिफ्ट मलाई के चाहिएको छ समरी मात्रै चाहिएको छ भन्नुभयो भने सिफ्ट समरी रुट मात्रै हाइलाइटेड हुन्छ अरु सबै रुट के भन्छ सप्रेस भएर बस्छ ल सप्रेस भनेको चाहिँ एक किसिमको के भनौं हिडन भएर बस्ने जस्तो के बुझ्नुभयो नि त्यो चाहिँ के गर्ने रे समरी अब आटोमा हेर्ने भने अब के हुँदैन बाइ डिफल्ट के हुन्छ सिफ्ट समरी मात्रै रुटहरु आउँछ भयो सबैलाई ल आटोलाई मात्रै हैन सबैलाई भयो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ समराइज गर्न सक्नुहुन्छ ल स्पेसिफिक गर्न मन छ भने चाहिँ यही रुटमा समरी वानले गर्ने समरी वानले गर्ने त्यो चाहिँ इफ यु वान्ट टु सप्रेस भनेको चाहिँ एक किसिमको हिडन भन्छ सप्रेस भन्छ ल सप्रेस द unsummarized roots then के गर्नु पर्यो यसमा समरी अन्ली भनेर थप्ने ल दुईटा कमान्ड नथप्ने फेरि अगाडि दुईटै एप्लाई होला नि फेरि तपाईहरुको एउटै मात्रै गर्ने ल यो हटाउने पहिलाको अनि पछाडीको लाउने सो यति गरेपछि के हुँदो रहेछ तपाईको यो त गरियो गर्नु तर भरे सिचुएसन कस्तो आएछ भने हैन लाइक समरी त भयो हैन समरी नभएको त हैन यसलाई म अलिकति रुटहरु लेख्छु 11.1.0.1 plus 24 bits 11.1.1.0 plus 24 thereby क्या 11.1. sorry गर्न त गरियो हैन नगरेको त हैन गर्न त गरियो तर कस्तो सिचुएसन आएछ भने ठीक छ समराइज भरे रुट जान्छ यो त समराइजसनमा आउँदै आउँदैन किनभने हामीले 22 बिटमा गरेको हैन सो 22 बिटमा गर्दाखेरि त्यो समराइजसनमा आउँदैन सिफ्ट समराइजसनमा आउने भनेको यो रुटहरु आउँछ सो यो रुटहरु तपाईको कसरी जान्छ भन्दाखेरि 111.1.0.0/22 बिट भएर मात्रै जान्छ एउटै मात्रै रुट जान्छ के यसलाई पनि एउटै रुट जान्छ यसलाई पनि एउटै रुट जान्छ सबैले एउटै मात्रै रुट जान्छ यहाँ हामीले क्लियरली हेर्न सकिन्छ अब त्यसमा के छ 22 बिट छ आरपी मा गरे हेरे भने के देखाउँछ ए 111 को तपाईको 22 बिट को मात्रै रुट आइराछ यो त समराइजसनमा आउँदैन ओके देखाइराछ R4 मा गरे भने पनि त्यही मात्रै देखाइराछ समरी मात्रै आइराछ हैन सो आइराछ तर कन्डिसन कस्तो भएछ भन्दाखेरि तपाईलाई मानु यो नेबरको लागि अहिले R4 को लागि गरौँ हैन R4 को लागि यो नेबरलाई जाँदाखेरि चाहिँ म चाहन्छु समरी जाओस् ठीक छ हैन समरी रुट जाओस् त्यो पनि ठीक छ त्यो मलाई प्रब्लम भएन
तर साथसाथै यो 3 छ नि, यो 3 चाहिँ तपाईको ठिक छ समरीमा पर्छ, यसैमा बिलङ गर्छ, यो गयो रुट यसलाई थाहा छ। तर यो 3 चाहिँ तपाईको एज नर्मल एडभर्टाइज भएर जाओस् के, बुझ्नुभयो नि भनेको कस्तो भने समराइजेसन भएर रुट गयो त्यो ठिक छ, कम्बाइन भयो नि त, यो सबै त अब एउटै भएर जान्छ नि त यो रुट, बुझ्नुभयो नि। यो एउटै जान्छ तपाईको, यो जुन रुट छ तपाईको यो के भएर जान्छ, एउटै मात्रै भएर जान्छ कि यो तपाईको रुटहरु, यो छ नि यो यति रुट एउटै भएर जान्छ, यति मात्रै भएर जान्छ, सिर्फ यही मात्रै भएर जान्छ कि सबैलाई। त्यो मलाई फाइन छ, त्यसमा प्रब्लम छैन। तर आर्कोलाई जाँदाखेरि तपाईको यो 111.1.3.0/24 बिटको जुन रुट छ यो चाहिँ समराइज भएर जानु परेन कि, किनभने यो चाहिँ तपाईको समराइजमै गयो त्यो पनि ठिक छ फाइन, तर अनसमराइज रूपमा चाहिँ यो 3 को रुट चाहिँ जानु पर्यो के आर्कोमा, बुझ्नुभयो नि। एक्सेसनमा हाले जस्तो, एक्सेसन त्यो चाहिँ एक्सेसमा हाले जस्तो ल, त्यसो गर्नु पर्यो। त्यस्तो सिचुएसन आउन सक्छ कहिलेकाहीँ रुटहरुले हामीले समराइजेसनमा भन्दैन अनसमराइज नै पठाउनु पर्ने हुन्छ कि कुनै कुनै रुटहरु। भनेपछि त्यो कन्डिसनमा चाहिँ कसरी फिल्टर गर्ने भने R1 मा जाने, रुट त सबै सप्रेस छ, सप्रेस भनेपछि त उले पठाउँछ त्यो रुटलाई, बुझ्नुभयो नि के हुन्छ तपाईको, सबै रुट सप्रेस छ, यो पनि सप्रेस छ, यो पनि छ, यो पनि, सिर्फ अनसप्रेसको मात्रै छ, 22 मात्रै छ। सो त्यो रुट मात्रै उले एडभर्टाइज गर्छ। अब तपाईको प्लानिङ 3 लाई पठाउने, सो के गर्नु पर्यो भने यो 3 को जुन सप्रेस रुट छ त्यसलाई अनसप्रेस बनाउनु पर्छ ल, भनेको सप्रेस नहोस् भनेर बनाउनु पर्ने हुन्छ कि। कसरी बनाउने हेर्ने एक्जाम ल, अनि कसको लागि गर्ने प्लानिङ हो हाम्रो 102.141.4 को लागि हो ल, अरुको लागि होइन। जसको लागि गर्न मन छ त्यसैको लागि मात्रै गर्ने, धेरैको लागि नगर्ने। टेस्ट 1 फर्मेट एक्चुअल प्रिफिक्स फर्मेट गर्नु होला। एक्चुअल गर्ने नि फेरि तपाईको 22 बिट गर्नु भने त सबै उतो हुन्छ। एक्चुअल गर्ने 3 लाई राउट म्यापमा जाने, के गर्नु पर्ने अनसप्रेस गर्नु पर्ने हो, नामै अनसप्रेस लेखेको ल, जे लेख्दा पनि भयो, कमेन्टेन गरे। मलाई म्याच एड्रेस कति हो 1 भयो, अरु बाँकीको लागि केही पनि गर्नुपर्ने छैन। राउटर BGP 100, नेबर कसको लागि 102.1.41.4 हेर्छु म 4 मा, म गएर म देखाउँछु। सिफ्ट के आइरहेछ, दुईटै मात्रै रुट छ ल, यो 10 भइहाल्यो, अनि अर्को 1.0 मा सबै रुटहरु छ। सो R1 मा गएँ म भन्छु अब यसलाई अनसप्रेस म्याप, नाम के हो, यो चाहिँ नेम ल, यो अनसप्रेस भनेको चाहिँ किवर्ड हो, अनसप्रेस म्याप भनेको चाहिँ एक्सन हो ल, यो कम्प्लिटली एक्सन नै लिन्छ ल यसले। टु क्लियर IPBGP एस्ट्रिक सफ्ट, R4 मा जाने, क्लियर IPBGP, let us have a look। हेर्नु त के भयो, समराइज रुट पनि आयो, 3 को रुट चाहिँ के भयो, असमराइज रुटमा गयो ल, क्लियर छैन। फेरि 8 मा त्यस्तो केही पनि छैन, 8 मा 3 को रुट आएको छ त छैन ल, नथिङ ल, आउँदैन ल। रुट आयो भन्ने बुझ्नुहुन्छ ल, त कहाँबाट आइरहेछ। अब हामीले त यसलाई अनसमराइज गर्न खोजेको गर्न त यो डिरेक्सनमा, अब यसले फेरि यसलाई दिन्छ, यसले फेरि यसलाई दिन्छ, सो यताबाट घुमेर आइरहेछ ल 13 बाट। त्यो रिजनको कारणले हो, कहाँबाट आइरहेछ यो 3 को रुट 13 बाट आइरहेछ। अब उले के बुझ्छ हो कि ए यो त 24 बिटको रहेछ, त्यो मसँग थिएन भने त उले लिन्छ नि त हैन, एडभाइस गरिदिन्छ, त्यो कारणले लिएको मात्रै हो। तर 102 बाट के समराइज मात्रै छ ल अहिले पनि स्टिल। सो भनेपछि यसरी तपाईले रुटहरुलाई चाहिँ कुनै कुनै रुटहरुलाई चाहिँ अनसमराइज गर्नु छ भने चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ ल। हुन्छ त, क्लियर यसमा केही डाउट, के गर्ने अनसप्रेस भनेको चाहिँ नेम हो ल, यो नेम चाहिँ हुन्छ ABC XYZ पनि हुन्छ। अब यसमा if you want to
advertise some routes of aggregated prefix as unsummarized. Then we can use के भन्छ unsuppressed map भन्छ ल यसलाई एक किसिमको फिल्टर नै हो के यो पनि के गर्ने भने आई एम अन द हार्बर राइट नाउ पहिला यो भनेको यो की हो जे दिँदा पनि हुन्छ यो कीमा केही फरक छैन यसरी गर्नुले ट्राफिक प्रिफिक्सले म्याच गर्दा पनि भयो प्रिफिक्सले म्याच गर्दा पनि भयो म्याच गर्ने केही गर्नु पर्दैन राउट म्यापमा त्यसलाई एड गर्नुपर्छ किनभने राउट म्याप नै सबैभन्दा इम्पोर्टेन्ट हो होइन हरेक पोलिसीको लागि अनि अनसप्रेस म्याप भन्ने अनि यो नाम दिने ल नाम दिने त्यति गरेपछि क्लियर गर्न नबिर्सिने हेर्ने रुटहरू अनसम्राइजमा जान्छ बुझ्नुभयो डिजिटमा नि थ्रीको रुट के हुन्छ है अनसम्राइजमा आउँछ कम्युनिकेसन हुन्छ अरूलाई पनि कम्युनिकेसन नहुने भन्ने चाहिँ हुँदैन होइन जस्तै तपाईँको 3.1लाई गयो सोर्स गर्छु आई थिङ्क लुकबाइक 0मा रुट छ कि 3लाई गरेँ मैले 2लाई गरेँ त्यो सबै कम्युनिकेसन चाहिँ हुन्छ समराइज नै छ होइन अब भरेकर मैले फिल्टरहरू लाउनु पर्ला के लाउनु पर्ला त्यो कारणले चाहिँ अनसमराइज रुटहरू कहिले काहीँ पठाउनु पर्ने हुन्छ या कस्तो सिचुएसनमा अनसमराइज पनि पठाउनु पर्ने हुन्छ भन्दाखेरि मानौँ त्यो रुट रहेछ त्यो रुट चाहिँ केमा दिनु के हुँदो रहेछ तपाईँको एउटा कस्टमरसँग चाहिँ सेन्ड गर्नु चाहिँ कस्टमरको रुट रहेछ मानौँ न भने त्यो बेसिसमा पनि तपाईँले गर्न सक्नुभयो कि अब अनसमराइज रुट जाओस् भनेर एडभाइस गर्न सक्नुहुन्छ ल द्याट इज अल अबाउट द समराइजेसन केही